नमस्कार। अहिले विश्वभर नोवेल कोरोना भाइरसको संक्रमणले त्रास फैलिरहेको अवस्थामा क्यानाडामा बसोबास गर्ने नेपाली समुदाय र यहाँको हालको अवस्थाको विषयमा अन्तर्राष्ट्रिय नेपाली पत्रकार सञ्जाल इन्जा मार्फत यहाँहरू समक्ष जोडिन आइपुगेको छु म बद्री तिमल सिन्हा। नोवेल कोरोना भाइरस अहिले अन्य देशहरू जस्तो क्यानाडामा त्यति भयभीत हुनुपर्ने अवस्था छैन, तैपनि केही छिटपुट केसहरू भने देखिँदै गएका छन्। अरू देशबाट आउने व्यक्तिहरूबाटै यो भाइरस सर्ने सम्भावना बढी भएकाले क्यानाडा सरकारले पनि यस विषयमा केही सतर्कता अप्नाउन अपिल गरेको छ। केही व्यक्तिहरूमा यसको लक्षण देखिँदै जाँदा भविष्यमा यसको प्रकोप फैलन सक्ने भएकाले र तत्कालको अवस्थामा कुनै पनि भ्याक्सिन र औषधि समेत पत्ता नलागेको अवस्थामा सबै व्यक्तिले सतर्कता अप्नाउन यहाँको सरकारले वेबसाइट र विभिन्न सञ्चार माध्यमहरू मार्फत अपिल गरेको छ। यसै क्रममा नेपाली समुदायको छाता संगठन एनआरएनए क्यानाडाले पनि एक विज्ञप्ति निकालेर भयभीत नभई संयमित भएर विश्व स्वास्थ्य संगठन र स्वास्थ्य विशेषज्ञहरूले दिएको सुझाव अनुसार अगाडि बढ्न सबै क्यानाडावासी नेपाली समुदायलाई आग्रह गरेको छ। एनआरएनए क्यानाडाका हेल्थ कोअर्डिनेटर सुरेश गौतमले यहाँका स्वास्थ्यकर्मी र सरकारी सूचनालाई आधार बनाएर निकालेको एउटा रिपोर्टका आधारमा एनआरएनए क्यानाडाले स्थानीय नेपाली सङ्घ संस्थाहरूसँग पनि छलफल अघि बढाएको अध्यक्ष चिरञ्जीवी घिमिरेले जानकारी दिएका छन् र संक्रमणको भए भन्दा पनि मनोत्रासले मानिसको ज्यान जान सक्ने देखिएकाले आधिकारिक व्यक्ति र आधिकारिक अनलाइन न्युजबाट मात्र जानकारी लिन पनि सुझाव दिएको छ। एनआरएनए क्यानाडाका महासचिव पीताम्बर भट्टराई, प्रवक्ता दिनेश खतिवडा लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सम्भावित अभावको तयारीसँगै यस्तो अवस्थामा संयमित भएर अघि बढ्नुपर्ने बताएका छन्। तर अहिले बिस्तारै बजारमा मास्कको अभाव देखिँदै गएकाले बाहिर देशबाट हुने आयातमा पनि कमी हुन सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। संयमित र सतर्कता दुवै एकैसाथ अप्नाउन सकियो भने अहिलेको अवस्थाबाट पार पाउन सकिने देखिन्छ। बद्रीति मल्सिना, इन्जा क्यानाडा, टोरन्टो।